नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा यहाँलाई स्वागत छ। म गीता बुढाथोकी। भारतीय चलचित्र आदिपुरुष प्रदर्शन नेपालभर रोकिएको छ। फिल्मको नेपाल वितरक कम्पनी वेङ्कटेश फिल्म्सले सोमबारदेखि देशैभरका सिनेमा हलबाट आदिपुरुष उतारेको हो। आधिकारिक निर्णय बिना नै मेयर बालन शाहको स्ट्याटसको भरमा काठमाडौँका सिनेमा हलले चलचित्र प्रदर्शन रोकेकाले आदिपुरुष चलाउनुको अर्थ नभएको वितरकको निर्णय रहेको छ। यसअघि काठमाडौँसहित पोखरा र धरानमा पनि आदिपुरुष प्रदर्शनमा रोक लगाइएको थियो। नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी जसपा नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा मिलेर समाजवादी मोर्चा घोषणा भएको छ। आलोपालो नेतृत्व गर्ने सहमति सहित घोषणा भएको मोर्चाले संविधान संशोधन परिमार्जन आवश्यकता अनुसार पुनर्लेखनलाई पहिलो आधार बनाएको छ। मोर्चामा थप दल र समूहलाई समेत समेट्ने गरी वार्ता जारी रहेको नेताहरूले बताएका छन्। बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि ताप्लेजुङ र पाँचथर गएको प्रधानमन्त्री पुष्पकमल दाहालसहितको टोली खराब मौसमका कारण फर्किएको छ। नेपाली सेनाको हेलिकप्टरबाट सङ्खुवासभाको टुम्लिङटार भएर पाँचथर पुगेको टोली ल्यान्ड गर्न नसकेर फर्किएको हो। बाढी पहिरोका कारण पाँचथर, ताप्लेजुङ र सङ्खुवासभामा मृत्यु हुने 8 पुगेका छन्। अन्य 28 जनाको अवस्था अज्ञात छ। पहिरो खस्ने क्रम नरोकिएपछि स्थानीय त्रासमा रहेका छन्। पाँचथरको याङ्गोरक गाउँपालिकाको फेदीमा पहिरोले फँसेका 12 जनाको उद्धार भएको छ। नेपाली सेनाको हेलिकप्टरको सहयोगमा उनीहरूलाई उद्धार गरिएको हो। कोशी प्रदेश सरकार र प्रदेशको पुनर्नामकरणको माग गर्दै आन्दोलनमा रहेको संयुक्त सङ्घर्ष समितिबीच सोमबार पहिलो चरणको वार्ता भएको छ। झन्डै 5 घण्टा लामो वार्तामा सङ्घर्ष समितिले कोशी नाम खारेज हुनुपर्ने एकमात्र एजेन्डा प्रस्तुत गरेका थिए। सरकारी पक्षले आन्तरिक छलफलपछि अर्को वार्तामा थप कुरा गर्ने बताएपछि पहिलो चरणको वार्ता सकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नीति विचार र सिद्धान्त सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन महामन्त्री मुकुल ढकालको नेतृत्वमा 17 सदस्यीय कार्यदल बनाएको छ। आन्तरिक छलफलका लागि तयार दस्तावेजमा केही परिमार्जन आवश्यक रहेको पाएपछि कार्यदल बनाएको रासोपाको भनाइरहेको छ। नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई भेटेर स्वचालित प्रणालीमा पेशी व्यवस्थापन गर्न आग्रह गरेका छन्। प्रधान न्यायाधीश बनेपछि पहिलो पटक भेट्न पुगेका बार पदाधिकारीहरूले कार्की न्यायाधीश हुँदा तयार पारेको प्रतिवेदन कार्यान्वयनमा समेत जोड दिएका थिए। आफूमाथि आन्दोलन गर्नेहरूको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध धरना बस्न पुगेका उपप्राध्यापक प्रेम चलाउनेलाई प्रहरीले जिल्ला अदालत काठमाडौँबाटै पक्राउ गरेको छ। अदालतभित्र होहल्ला र नारा जुलुस गरेपछि केही बेर नियन्त्रणमा लिएर छाडिएको प्रहरीको भनाइरहेको छ। सरकारले गर्भको लिङ्ग पहिचान गर्ने कार्यलाई रोक्न सबै स्थानीय तहलाई परिपत्र गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लैङ्गिक अनुपातमा असमानता देखा पर्न लागेकोले सचेत रहन 753 स्थानीय तहलाई भनेको हो। विभेदपूर्ण लिङ्ग छनौट अन्यका लागि राष्ट्रिय रणनीतिक 2078-88 समेत विभेदपूर्ण लिङ्ग छनौटको अन्त्य गर्ने कार्यनीति तथा कार्ययोजना रहेको स्मरण गराउँदै सरकारले देशभरका 753 स्थानीय तहलाई परिपत्र गरेको हो। नेपाल धितोपत्र बोर्डले घोराई सिमेन्टको आइपिओ निष्कासन प्रक्रिया रोक्न निर्देशन दिएको छ। सोमबार सिडिएससी र घोराई सिमेन्ट इन्डस्ट्रीलाई पत्र लेख्दै आइपिओ निष्कासन प्रक्रिया रोक्न निर्देशन दिएको हो। कारोबार हुने साताको दोस्रो दिन सेयर बजारमा 2 अङ्कको गिरावट आएको छ। सोमबार 2.94 अङ्कले गिरावट आएको सेयर बजार परिसूचक 2091.39 बिन्दुमा पुगेर बन्द भएको हो। भारतको उत्तर प्रदेश र बिहार राज्यमा प्रचण्ड गर्मीका कारण पछिल्लो 3 दिनभित्र 98 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशमा 54 र बिहारमा 44 जनाले ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा अधिकांश 60 वर्षमाथिका रहेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र चिनिया समकक्षी क्विन गाङ बीच 7.5 घण्टा लामो वार्ता भएको छ। भ्रमण तयारीको 5 महिनापछि बेजिङ पुगेका ब्लिङ्केन र क्विन बीचको वार्ता दुई देश बीचको आपसी सम्बन्ध सुधारमा केन्द्रित रहेको थियो। स्पेनले युरोपियन नेसन्स लिग फुटबलको उपाधि जितेको छ। जर्मनीमा गैराती भएको फाइनलमा क्रोएसियालाई टाई ब्रेकरीमा 5-4 गोलले पराजित गर्दै स्पेनले 11 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि उचालेको हो। निर्धारित र थपिएको अतिरिक्त समय समेत गोल रहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिएको थियो। हवस् त, केन्द्रबिन्दु एक्सप्रेस अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। नमस्कार। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती आवरण स्किन क्लिनिक।